अ, ठिक छ, पहिला सुरु कहाँबाट स्टार्ट गरौँ भने एनालग सिग्नल भनेको के हो त्यहाँबाट स्टार्ट गरौँ। एनालग सिग्नल भनेको जे जति हाम्रो यो नेचरमा अकर हुने सिग्नलहरू छन्, अथवा फिजिकल फेनोमेननहरू भन्छ हामीले। त्यो फिजिकल फेनोमेननहरू अथवा नेचुरली अकर हुने फेनोमेनाहरू जस्तो जसलाई हामीले म्याथमेटिकली मोडल गर्न सक्छौँ होइन, जसको फर्मुलेसन गर्न सकिन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि एनालग सिग्नल भनेर भन्छौँ। चाहिँ म्याथमेटिकल केही न केही त्यसको के हुनु पऱ्यो, डेरिभेसन हुनु पऱ्यो अथवा म्याथमेटिकल रिप्रेजेन्टेसन हुनु पऱ्यो। इक्जाम्पलका लागि साइनोसोडल सिग्नल छ भने साइनोसोडल सिग्नल भनेको ए साइन ओमेगा टी प्लस थीटा केही डीले होला होइन, भनेपछि म्याथमेटिकल रिप्रेजेन्टेसन छ। यदि कस छ भने कतिले अगाडिले लिड गर्छ भन्ने कुरा त्यो कोसाइन साइनले के अरे कोसाइन सिग्नलले प्रोभाइड गर्छ। साइनलाई कतिले लिड गर्छ, 90 डिग्रीले लिड गर्छ, त्यो हामीले त्यहाँबाट देख्छौँ। केही न केही म्याथमेटिकल फर्मुला हुनु पऱ्यो। यदि हामीले कुनै पनि सिग्नललाई म्याथमेटिकली इन्टरप्रेट गर्न सकिन्छ, त्यसको चाहिँ म्याथमेटिकल रिप्रेजेन्टेसन प्रोभाइड गर्न सकिन्छ भने त्यो खालको, अथवा इन जेनरल भनौँ न, कुनै पनि फिजिकल फेनोमेना छ, त्यो फेनोमेनालाई हामीले चाहिँ म्याथमेटिकली एक्सप्रेस गर्न सक्यो, म्याथमेटिकल रिप्रेजेन्टेसन प्रोभाइड गर्न सक्यो भने त्यो सिग्नल हो। अब हामीले धेरै चिज देख्छौँ, जस्तो मैले बोलिरहेको छु होइन, अथवा मैले सुन्न सक्छु, मैले देख्न सक्छु, यी सबै के हुन् भन्दाखेरि यी सबै एनालग, यसको नेचर के हो त भन्दा एनालग सिग्नलहरू भनेको हामीले देख्ने सुन्ने, हाम्रो इभन नाकले सुँघ्न सक्छ होइन, भनेपछि जुन स्मेल आउँछ त्यो पनि सिग्नल हो। भनेपछि यो चाहिँ नेचुरली अकरिङ फेनोमेना भन्छ हामीले। तर सिग्नल हुनको लागि के हुनु पऱ्यो भने म्याथमेटिकल रिप्रेजेन्टेसन हामीले गर्न सक्नु पऱ्यो, केही न केही त्यसको म्याथमेटिकल रिप्रेजेन्टेसन हुनु पऱ्यो। यदि म्याथमेटिकली रिप्रेजेन्ट गर्न सकिन्छ भने सिग्नल हो, हामीले म्याथमेटिकली रिप्रेजेन्ट गर्न सक्दैनौँ भने अब त्यहाँ केही इन्फर्मेसन त हुनसक्छ, सम इन्फर्मेसन द्याट क्यानट बी एक्सट्र्याक्टेड होइन, अथवा द्याट क्यानट बी फर्मुलेटेड भनेर हामीले भन्छौँ। एक्सट्र्याक्टेड भन्नुभन्दा पनि फर्मुलेटेड भन्छ, फर्मुलामा कन्भर्ट गर्न सकिएन। अब हामीलाई नेचुरल सिग्नल अथवा एनालग सिग्नल छ भने डिजिटल सिग्नलमा किन जानु पर्यो? दुई तिनवटा कुराहरू आउँछन्, फ्याक्टर्सहरू है। फर्स्ट फ्याक्टर भनेको हामीले नेचुरल सिग्नल, ठिक छ, एनालग सिग्नललाई लङ डिस्टेन्समा ट्रान्समिट गर्न पर्यो भने ट्रान्समिट गर्दाखेरि के हुनसक्छ भन्दा इजिली प्रोन टु नोइज होइन। एनालग सिग्नल्स आर इजिली प्रोन टु नोइज। त्यहाँ नोइज हुनसक्छ, तिनीहरू एटिनुएसन हुनसक्छ, भनेको त्यसको जुन एम्प्लिच्युड हुन्छ बिस्तारै घट्दै घट्दै गएर बुझ्दै नबुझिने खालको, छुट्याउनै नसकिने नोइज हो कि हाम्रो चाहिँ डिजायर्ड सिग्नल हो। सिग्नल र नोइजमा छुट्याउनै नसकिने अवस्था हुनसक्छ, चाहिँ सिभियर एटिनुएसन हुनसक्छ। त्यसपछि अर्को कुरा के हुनसक्छ भन्दाखेरि कहीँ कतै अर्को कुनै नियर बाई सिग्नल छ, त्यो सिग्नलले चाहिँ के गर्न सक्ने भने इन्टरफेयर गर्न सक्ने भयो, इन्टरफेरेन्स आउने भयो। अर्को नेक्स्टमा इन्फ्लुएन्स एन्ड ड्रिफ्ट अफ एम्प्लिफायर गेन, यी चिजहरू, लोडिङ इफेक्टहरू, यी चिजहरू हामीले जुन एनालग सिग्नलमा देख्छौँ। मेन कुरा भनेको लङ डिस्टेन्स हामीले ट्रान्समिसन गर्न खोज्यो भने हाम्रो सिग्नल धेरै टाढासम्म हामीले पुर्याउन सक्दैनौँ, चाँडै नै के हुँदो रहेछ भन्दाखेरि करप्टेड हुँदो रहेछ, नोइजले करप्ट गर्न सक्दो रहेछ। त्यही भएर हामीलाई चाहिँ के चाहियो भने हाई फ्रिक्वेन्सी सिग्नलमा राखेर हामीले कहीँ न कहीँ ट्रान्समिट गर्छ, त्यो चाहिँ मोडुलेसनको कुरा भयो, त्यो छुट्टै हो कम्युनिकेसनको केसमा। अब यदि हामीले डिजिटाइज गऱ्यौँ भने अर्को एउटा कुरा के हुन्छ भन्दाखेरि हामीले सिग्नललाई एनालग सिग्नलमा टाइमको रेस्पेक्टमै हामीले चाहिँ एनालग सिग्नल भनेदेखि कन्टिन्युस नेचर हुन्छ। जुनसुकै टाइममा मानव टाइम टी इक्वल टु 4.937257 सेकेन्ड्स भने अरे, ल मैले यसरी ऱ्यान्डमली कुनै एउटा टाइम पिरियडले भने यदि हामीले प्लट गरिरहेको छ भने त्यो टाइममा पनि एम्प्लिच्युड अथवा त्यसको चाहिँ म्याग्निच्युड एभाइलेबल हुन्छ, जुन चिज डिजिटल सिग्नलमा एभाइलेबल हुँदैन। कन्टिन्युस नेचर भनेको कहीँ कतै ब्रेक हुन्न, कन्टिन्युसली हामीले चाहिँ त्यहाँ के देख्छौँ, विथ इन्क्रिज इन टाइम होइन, हामीले त्यहाँ के देख्न सक्छौँ भने एम्प्लिफिकेसन भएको देख्न सकिन्छ। हामीले चाहिँ के भने जुनसुकै टाइममा पनि टाइमको रेस्पेक्टमा, अब भइरहेको कन्टिन्युस भनेपछि कुनै ठाउँमा पनि त्यहाँ ब्रेक भएको छैन, कन्टिन्युस छ, सबै भ्याल्युजहरू एभाइलेबल छ भन्ने बुझ्यो।
अनि भाइबरको टाइम 1.0 मा पनि एभाइलेबल छ, 1.00001 मा पनि एभाइलेबल छ, 1.00002 मा पनि एभाइलेबल छ। यस्तो केसमा कन्टिन्युअसली जुनसुकैमा पनि एभाइलेबल छ भने अब हामीले त्यसलाई स्टोर गर्नु पर्यो। यही मेन समस्या भनेको हामीले स्टोर गर्नु पर्यो नि। स्टोर गर्नका लागि हामीलाई मेमोरी कति चाहिन्छ त? हामीले त्यो ठ्याक्कै एउटा सानो सेगमेन्ट भनौँ न, कुनै पनि एउटा वेभको सानो सेगमेन्ट स्टोर गर्नु पर्यो भने पनि हामीसँग कतिवटा त्यस्ता स्याम्पल भ्याल्युजहरू होलान् एम्प्लिट्युडको, हामीले भन्न सकिँदैन होइन। एउटा सर्टेन सेगमेन्टमै पनि त्यहाँ चाहिँ न्युमेरस भ्याल्युजहरू प्रेजेन्ट हुन्छ। त्यो कारणले गर्दाखेरि स्टोर गर्नका लागि हामीलाई एकदमै लार्ज मेमोरी, सफिसियन्टली लार्ज मेमोरी एभाइलेबल हुन्छ, जुन हामीले प्रोभाइड गर्न सक्दैनौँ। त्यही भएर एउटा कुरा चाहिँ नोइज प्रोन हुने भयो, दोस्रो कुरा के हो भने हामी स्टोर गर्न सक्दैनौँ एनालग सिग्नललाई। त्यसपछि अर्को कुरा के हुन्छ भने जस्तो हामीले विभिन्न म्याथमेटिकल अपरेटर्सहरू एप्लाई गर्नु पर्यो अरे एनालग सिग्नलमा भने जति सजिलै हामीले डिजिटल सिग्नलमा एप्लाई गर्न सक्छौँ एनालग सिग्नलमा एकदमै गाह्रो हुन्छ। एनालग सिग्नल प्रोसेसिङ एकदमै कम्प्लेक्स हुन्छ, जबकि डिजिटल सिग्नल प्रोसेसिङ कम्पेरेटिभली इजियर हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले डिजिटल सिग्नल एनालग सिग्नललाई डिजिटल सिग्नलमा कन्भर्ट गर्नु पर्यो। अब हामीले डिजिटल सिग्नल प्रोसेस भएको विभिन्न सिग्नल्सहरू देख्न सक्छौँ होइन। अहिले हामी त्यस्ता धेरै कुराहरू त के अरे डल्बी एटमसको कुरा गर्छौँ, डिटिएक्सको कुराहरू गर्छौँ, तर हामीले सुन्ने लास्टमा सुन्ने सिग्नल अथवा भनौँ न जुन म्युजिक छ अथवा साउन्ड छ, भिजुअलहरू हामीले चाहिँ त्यहाँ चाहिँ डिजिटल प्रोसेसिङ भएको भिजुअलहरू भन्छौँ, प्रोसेसिङ डिजिटल भएको हुन्छ, तर हामीले देख्ने भनेको लास्टमा चाहिँ त्यो डिजिटल हुँदैन, त्यो चाहिँ एनालगै हुन्छ। फेरि के हुन्छ भने प्रोसेसिङ गरिसकेर त्यहाँ चाहिँ हामीले एम्प्लिफिकेसन गरेर विभिन्न ट्रान्सफर्म्सहरू एप्लाई गरेर अथवा त्यो सिग्नललाई चाहिँ इन्हान्स गरेर डिजिटली इन्हान्स गरेर त्यसपछि फर्दर के गरिन्छ भने लास्ट स्टेजमा एनालगमा कन्भर्ट गरिन्छ। किन भन्दाखेरि जुन डेस्टिनेसन हो, डेस्टिनेसनको जुन लिसनर अथवा भ्युअर अब्जर्भर जो हुन्छ उसले चाहिँ के गर्छ भने एनालग सिग्नल नै देख्न सक्छ, डिजिटल सिग्नललाई इन्टरप्रेट गर्न सक्दैन अथवा बुझ्नै सक्दैन। हार्ड टु अन्डरस्ट्यान्ड भन्छौँ अथवा हार्ड टु रिकग्नाइज होइन। त्यही भएर खालि हामीले स्टोर गर्नका लागि ट्रान्समिसन पनि डिजिटल सिग्नल ट्रान्समिट गर्ने बेला हामीले एनालगमै ट्रान्समिट गर्छौँ। किनभने हामीले अब यदि वायरमा वायर ट्रान्समिसन हो भने वायर ट्रान्समिसनको केसमा पनि हामीले एनालग ट्रान्समिसन गर्न सजिलो हुन्छ। र त्यसपछि गएर वायरलेस हो भने वायरलेसलाई पनि के गर्नु पर्यो, फाइनली हामीले के फ्रिक्वेन्सीमा कन्भर्ट गर्नु पर्यो होइन। त्यो जनरली हामीले फ्रिक्वेन्सीकै केस हुन्छ, एउटा फ्रिक्वेन्सी हायर फ्रिक्वेन्सीमा हामीले कन्भर्ट गरेर ट्रान्समिट गर्छौँ। त्यो भएर ट्रान्समिसनको केस मा हामीले चाहिँ एनालगमा कन्भर्ट गर्छ भने खालि स्टोर गर्नका लागि फर द पर्पज अफ स्टोरिङ होइन, अनि फर एप्लाइङ म्याथमेटिकल अपरेटर्स इन्हान्सिङ द सिग्नल, तिनीहरूका लागि चाहिँ हामीले चाहिँ के गरिन्छ भने डिजिटल सिग्नलमा कन्भर्ट गरिन्छ। अब डिजिटल सिग्नल कन्भर्ट गर्ने 2-3वटा स्टेप्सहरू छन्। एउटा पहिला स्याम्पलिङ गर्छौँ हामीले, भाइबरको सबै सिग्नलहरू सबै एम्प्लिट्युड हामीले स्टोर गर्न सकेनौँ अनि के गर्नु पऱ्यो, ग्याप गरेर सर्टेन टाइमको सर्टेन टाइम इन्स्ट्यान्टमा कति टाइम पिरियडमा हामीले ठ्याक्क भ्याल्युहरू पिक गर्ने हो त, हामीले स्याम्पल गर्ने हो। त्यो कुरा चाहिँ स्पेसल स्याम्पलिङ थ्योरमले, स्याम्पलिङ क्राइटेरियाले प्रोभाइड गर्छ। निक्वी स्याम्पलिङ क्राइटेरिया भन्छ भने निक्वी स्याम्पलिङ क्राइटेरियाले के भन्छ भन्दाखेरि स्याम्पलिङ फ्रिक्वेन्सी सुड बी ग्रेटर देन इक्वल टु 2 टाइम्स द म्याक्सिमम फ्रिक्वेन्सी अफ द सिग्नल। ल कुनै पनि एउटा सिग्नल छ अरे, सिग्नलमा त्यहाँ विभिन्न फ्रिक्वेन्सी कम्पोनेन्टहरू छन्, एउटा 25 हर्ट्ज छ, हाम्रो अर्को चाहिँ 50 हर्ट्ज छ भने मानौ 25, 50, 75 तिनवटा कम्पोनेन्टहरू मिक्स भइरहेको छ एनालग सिग्नलमा। त्यो तिनवटा सिग्नलमा सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी कम्पोनेन्ट भनेको त 75 हर्ट्ज भयो भनेपछि अब हामीले स्याम्पल गर्दाखेरि त्यो सिग्नललाई 75 × 2 भनेको 150 हर्ट्जमा स्याम्पल गर्नु पर्यो मिनिमम है। अब जति धेरै हामी हायर फ्रिक्वेन्सीमा गर्दै जान्छौँ भनेको के हुन्छ, त्यो अब टाइम पिरियड हामीले लिने टाइम पिरियड चाहिँ त्यो कम हुँदै जान्छ। अब त्यसको अर्थ के हो, बढीभन्दा बढी फेरि स्याम्पल लिनु भन्ने अर्थ हुन्छ। यदि हामीले त्यो स्याम्पलिङ फ्रिक्वेन्सी 2 टाइम्स द म्याक्सिमम फ्रिक्वेन्सी अफ द सिग्नल भन्दा कम गऱ्यो भने त्यो बेलामा के हुन्छ भन्दाखेरि पछाडि हामीले फेरि रिजेनेरेट गर्ने बेलामा
त्यही पहिलाकै सिग्नललाई रिकभर गर्न सकिँदैन। त्यो फेनोमेननलाई हामीले एलियाजिङ भन्छौँ है। त्यो एलियाजिङले के गर्दो रहेछ भन्दाखेरि हामीले जुन सिग्नल भन्न खोजेको त्योभन्दा फरक खालको अर्कै सिग्नललाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। त्यही भएर हामीलाई त ओरिजिनल सिग्नल नै रिकभर गर्नु पर्यो। विशेष गरी डिजिटल टु एनालग कन्भर्जनको केसमा त्यस्तो एलियाजिङ इफेक्टहरू आउँछ। त्यो भएर त्यसलाई मिनिमाइज गर्नको लागि इन अर्डर टु मिनिमाइज द एलियाजिङ इफेक्ट वी हेभ टु ओबे द sampling criteria like Nyquist sampling and Nyquist sampling where it states that the sampling frequency should be greater than equal to 2 times the maximum frequency of the signal. यो कुरा चाहिँ हामीले फलो गर्नु पर्यो। यो चिजहरू तिमीले कहीँ न कहीँ पक्कै पढेको हुनुपर्छ हैन। अब यहाँ हेरौँ, यहाँ लेखेका कुराहरू के हाम्रो डिजिटल सिग्नलको एडभान्टेजेसहरू के छ, डिसएडभान्टेज के छ भन्ने कुरामा एउटा अघि मैले भने जस्तो रिडक्सन इन अनसर्टेन्टी इन डिजिटल इन्कोडेड इन्फर्मेसन। अब डिजिटल इनकोड गरेको इन्फर्मेसनमा जुन अनसर्टेन्टी हुन्छ त्यसलाई हामीले रिड्युस गर्न सकिन्छ। एउटा फाइदा हुने भयो एनालग सिग्नलको कम्पेरिजनमा। लाइक एनालग सिग्नल सफर फ्रम इलेक्ट्रिकल नोइज, influence and drift of amplifier gain, loading effect. There are several such factors that affect the analog signal severely हैन। severely affect गर्ने भएको हुनाले कम्तीमा हाम्रो डिजिटल सिग्नललाई एफेक्टै नगर्ने भन्ने होइन। एफेक्ट गर्यो भने पनि हामीले चाहिँ त्यो सिग्नललाई सजिलै रिकभर गर्न सकिन्छ, किनभने यसमा प्रोग्राम हुन्छ। प्रोग्रामले रिपिटर स्टेसनमा हामीले कुनै ठाउँबाट ट्रान्समिट गर्दैछ भने रिपिटर स्टेसनमा केही कारणले गर्दाखेरि त्यहाँ अब जस्तै ट्रान्समिसन गर्दा त हामी त एनालगमा जाने नै हो भने त्यहाँ पनि त पक्कै होला भन्ने हुन्छ। तर हामीले त्यहाँ चाहिँ के गर्न सक्छौँ, कतिको फरक आयो र त्यसलाई चाहिँ सजिलै हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि रिजेनेरेट गर्न सक्छौँ। जुन चिज एनालग सिग्नलमा रिजेनेरेट गर्ने भन्ने त्यति सजिलो छैन। यहाँ भेरिएबल है। सेकेन्डमा युज अफ डिजिटल कम्प्युटर इन इन्डस्ट्रियल प्रोसेस। अब धेरै जसो केसमा डिजिटल कम्प्युटर्सहरू युज भइरहेको हुन्छ। इभन यसलाई यसरी भन्नुभन्दा पनि प्रोसेसरहरू युज भइरहेको हुन्छ। डिजिटल प्रोसेसर्सहरू हुन्छन्, ती प्रोसेसरले डिजिटल सिग्नलमै काम गर्ने भएको हुनाले अब हामीले चाहिँ डिजिटल सिग्नलमा जानुपर्ने एउटा कारण छ। अर्को हामीले के देख्न सक्छौँ भने सरी मल्टिभेरिएबल कन्ट्रोल सिस्टम, एउटा नन लिनियरिटी अफ सेन्सर करेक्सन, कम्प्लिकेटेड सिस्टम क्यान बी कन्ट्रोल। अब यस्तो चिजहरूमा हामीले जुन कम्प्लिकेटेड सिस्टम्सहरू चाहिँ तिनीहरूलाई सजिलै कन्ट्रोल गर्न सकिन्छ। हामीसँग प्रोग्राम हुन्छ। मेन सबसे एडभान्टेज भनेको मस्ट प्रोनाउन्स एडभान्टेज इज द्याट वी हेभ अ प्रोग्राम वेयर वी क्यान करेक्ट एनी डेभिएसन छैन। जुन डेभिएसन हुन्छ अथवा त्यहाँ फिडब्याकको मेकानिजम हुन्छ, धेरै चिज हुन्छ जसले गर्दाखेरि हामीले चाहिँ के गर्न सक्छौँ भन्दा करेक्सन गर्न सकिन्छ। जस्तो सेन्सर करेक्सन भनेको फिडब्याक करेक्सनको कुरा हो। यो ठाउँमा हामीले जस्तो सेन्सर करेक्सन भन्ने कुरा गर्यो। त्यसै गरी डेटा सेक्युरिटी। अब सेक्युरिटीका हामी विभिन्न मेजर्सहरू त्यहाँ चाहिँ सजिलै एप्लाई गर्न सकिन्छ, जुन कुरा एनालगमा हामीलाई एप्लाई गर्नलाई गाह्रो हुन्छ। अब डिसएडभान्टेज पनि छ, ब्यान्डविड्थ रिक्वायरमेन्ट। अब ब्यान्डविड्थ रिक्वायरमेन्ट, अब हामीलाई हायर ब्यान्डविड्थ, अब एकदमै क्ल्यारिटीका लागि सिग्नल क्ल्यारिटीको कुराहरू धेरै चिजमा के हुन्छ भने ब्यान्डविड्थ रिक्वायरमेन्ट पनि हायर हुन्छ। त्यसै गरी जति कम्प्लेक्स सिस्टम भनौँ न, कुनै पनि हाम्रो एकदमै कम्प्लेक्सभन्दा कम्प्लेक्स क्यालकुलेसन गर्नु छ भने त्यो बेलामा अब सिस्टमको कम्प्लेक्सिटी, सिस्टमको डिजाइन, सिस्टमको हार्डवेयर रिक्वायरमेन्ट यो चाहिँ के हुँदै जान्छ, कम्प्लेक्स हुँदै जान्छ। कम्पोनेन्ट्सहरू अब थपिँदै जान्छन्। त्यो कारणले गर्दाखेरि अब प्रोग्राम हामीले लेख्नु पर्यो। अब हामीले मेन अझ प्रोग्राम मोटिभबाट हेर्ने भने हाम्रो एकदमै सिम्पल खालको प्रोग्राम, इक्जाम्पलका लागि एउटा हामीले सिम्पल लो पास फिल्टर बनाउँदैछौँ अरे। लो पास फिल्टर बनाउँदैछौँ भने लाइन अफ कोड हाम्रो 10वटा लाइनले 10 लाइनको कोडले सजिलै त्यसलाई चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ। तर जब हाम्रो सिस्टम कम्प्लेक्स हुँदै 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 जान्छ भनेको हाम्रो रिक्वायरमेन्ट चाहिँ धेरै हुँदै जान्छ, त्यसपछि सिस्टम कम्प्लेक्स हुँदै हुँदै जान्छ। यो चिज एनालगमा त छँदैछ, यतापट्टि पनि सँगसँगै दुवैको डिसएडभान्टेज हामीले देख्न सक्छौँ। एनालगमा पनि हुन्छ, डिजिटलमा पनि हामीले त्यो खालको डिसएडभान्टेज देख्न सक्छौँ, जहाँ सिस्टम कम्प्लेक्सिटी जुन हाम्रो कम्प्युटेसन छ, कम्प्युटेसनको कम्प्लेक्सिटी बढ्दै जान्छ, सिस्टमको कम्प्लेक्सिटी पनि बढ्दै जान्छ। अब नेक्स्टमा एउटा डायग्राम हेर्छौँ हामी, के चिज हुन्छ त। यहाँ 2-3वटा पार्टहरू देख्छौँ है। हाम्रो डिजिटल इनपुट, हामीले यताबाट इनपुटहरू प्रोभाइड गर्यो भने इफ यु प्रोभाइड इनपुट,
फ्रम दिस साइड हैन यहाँ हामीले के डिजिटल इनपुट यहाँ भयो त्यसपछि यसमा रजिस्टर्स मारेर सेभ भएर बसेको हुन्छ ओके यहाँबाट कन्टिन्यू गरेँ यो एउटा पर्टिकुलर डायग्राम के को भने डिजिटल टु एनालग कन्भर्टरको खास एनालग टु डिजिटल कन्भर्टरको यहाँ डायग्राम हो भने यसले कसरी कन्भर्जन गर्छ भने यहाँ इनपुट हाम्रो बिट्सहरू डिजिटल बिट्सहरू कति बिटको त 4 बिट 8 बिट 10 बिट 12 बिट 16 बिट हैन तर जनरली 2 को पावरमा हुन्छ भने 2 बिट 4 बिट 8 बिट 16 32 64 यो हिसाबमा हामीले राख्छौँ अब यहाँ एउटा कन्भर्ट सिग्नल भनेको स्टार्टअप कन्भर्जन भन्ने हुनसक्छ कतिखेर कन्भर्ट गर्ने यसलाई त स्टार्ट गर्नु पर्यो रजिस्टरमा त्यहाँ सेभ हुन्छ रजिस्टर हाम्रो चाहिँ हामीले डिजिटल लजिकमा पढिसकेको छौँ रजिस्टरमा यदि हामीले सिफ्ट रजिस्टरहरूको कुरा गर्ने भने डी फ्लिप फ्लपबाट बनिरहेको हुन्छ र डी फ्लिप फ्लप कसरी बनेको हुन्छ भन्दा एसआर फ्लिप फ्लपमा एसमा हामीले कम्प्लिमेन्ट नगरिकन इनपुट दिन्छौँ भने आरमा चाहिँ कम्प्लिमेन्टेड इनपुट प्रोभाइड गर्छौँ एउटै हुन्छ इनपुट डी तर त्यो डी चाहिँ एसमा जान्छ भने आरमा चाहिँ कम्प्लिमेन्ट भएर जान्छ भने चाहिँ के 0 हुन्छ 0 हुँदा आरमा 1 हुन्छ र अनि माथिपट्टि 1 हुँदा तलपट्टि 0 हुन्छ यो हालको हाम्रो डी फ्लिप फ्लपमा देख्छौँ त्यसपछि यहाँ एउटा भोल्टेज स्विच हुन्छ यसमा डिटेलमा म एक्सप्लेन गर्छु भोल्टेज स्विच हुन्छ त्यसमा हामीले के गर्नुपर्ने भने रेफरेन्स सोर्स भोल्टेज पनि प्रोभाइड गर्नुपर्ने हुन्छ र यसको आउटपुट द आउटपुट अफ द भोल्टेज स्विच इज प्रोभाइडेड टु द रेसिस्टिभ समिङ नेटवर्क and finally provided to the amplifier where analog output is obtained at the output terminal of that particular amplifier. यो हामीले देख्यौँ ब्लक डायग्राममा डिजिटल टु एनालग कन्भर्टर है डिजिटलबाट एनालगमा कसरी कन्भर्जन गर्न सकिन्छ भन्ने केसमा हामीले यो कम्पोनेन्ट्सहरू के हुन्छ व्हाट आर द कम्पोनेन्ट्स व्हाट आर द एसेन्शियल कम्पोनेन्ट्स अथवा रिक्वायर्ड कम्पोनेन्ट्स अफ a particular digital to analog converter. They are a resistor, voltage switch, resistive summing network, and then finally an amplifier at the output stage. And few signals are also required, like a convert signal. Reference source voltage is required to operate the voltage switch. यसको डिटेलमा गयो डिजिटल टु एनालग कन्भर्टरबाट सुरु गरौँ अब यसको कम्पोनेन्टमा फर्स्टमा हाम्रो अथवा ब्लक फर्स्ट ब्लकमा हाम्रो रजिस्टर छ कस्तो खालको हामीले रजिस्टर देख्न सक्छ भने अब सिम्पल प्यारलल इन प्यारलल आउट रजिस्टर हामी देख्छौँ यहाँ शिफ्ट भन्ने कुरा भन्न किनभने हामीले शिफ्टिङ अपरेसन परफर्म गर्नु छैन है एकैछिन ओके रजिस्टर कस्तो खालको प्यारलल इन प्यारलल आउट शिफ्ट रजिस्टर यो हामीले देख्यौँ प्यारलल इन प्यारलल आउट शिफ्ट रजिस्टर हामीले युज गरिरहेको छौँ प्यारलल इन प्यारलल आउट भनेपछि शिफ्ट त्यो शिफ्ट रजिस्टरमा पनि शिफ्टिङ अपरेसन हुँदैन जे इनपुट हामीले दिन्थ्यौँ भर्खरको मानव 4 बिट को प्यारलल इन प्यारलल आउट शिफ्ट रजिस्टर रहेछ भने 4 वटा बिट इनपुट हामीले दिन्थ्यौँ एउटा क्लकमा पर्टिकुलर क्लकमा क्लक ठ्याक्क आउने बित्तिकै भर्खरको सबै इनपुटहरू के हुन्छ करस्पोन्डिङ फ्लिपफ्लपहरुमा जान्थ्यो र त्यसपछि गएर तिनीहरूको आउटपुट जुन पिन हुन्छ अथवा एउटा पर्टिकुलर बिट मात्रै अब्टेन गर्ने हुनाले प्रत्येकको आउटपुट पिनमा हामीले आउटपुट अब्टेन गर्थ्यौँ हैन जे इनपुट दिन्थ्यौँ आउटपुट पनि त्यही आउँथ्यो वा त्यही इनपुट हामीले जे इनपुट दिएको हुन्छ त्यो नै सेभ भएको भन्ने मानिन्छ अब अन रिसिभिङ द एक्सटर्नल कन्भर्ट सिग्नल यसले के भने कन्भर्ट गर्ने भने यो सिग्नल हामीले पहिला एक्सटर्नली हामीले चाहिँ ल कन्भर्ट भनेर धेरै ठाउँमा कन्भर्ट सिग्नल भनेर जुन हामीले देख्यौँ हामीले यहाँ एउटा सिग्नल प्रोभाइड गराएको छ कन्भर्जनका लागि द डिजिटल नम्बर टु बी कन्भर्टेड इज फेड इन्टु द इनपुट अफ द डिएसी यो ठाउँमा अब यो सिग्नल आइसकेपछि बल्ल हामीले यो डिजिटल इनपुट लेखेको ठाउँमा सिग्नल्सहरू प्रोभाइड गर्छौँ
कन्भर्ट सिग्नल भनेर आयो, आइसकेपछि इनपुट्सहरु रजिस्टरमा एप्लाई गरिन्छ। एप्लाई गरिसकेपछि द इनपुट वर्ड इज ल्याच्ड अर स्टोर्ड एन्ड रिमेन्स इन रजिस्टर अन्टिल अनदर कन्भर्ट कमान्ड इज इनिसिएटेड। भनेको नेक्स्ट कन्भर्ट भन्ने कमान्ड नरहिन्जेलसम्म रजिस्टरमै सेभ भएर बस्छ। रजिस्टर भनेको के एउटा मेमोरी हो। इट इज अ मेमोरी, द फास्टेस्ट मेमोरी हैन, अनि द मोस्ट एक्सपेन्सिभ वान। हामीले त्यो मेमोरी हायरार्कीमा देख्न सक्छौँ। मेमोरी हायरार्कीमा के हुन्छ, सबभन्दा टपमा रजिस्टर हुन्छ, सेकेन्डमा क्यास हुन्छ, थर्डमा हामीले प्राइमेरी मेमोरी भन्छौँ, इक्जाम्पलको लागि ऱ्यामहरू हुन्छन्, र लास्टमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि सेकेन्डरी मेमोरीको कुरा हुन्छ। इभन टर्सियरी मेमोरी होइन, सबभन्दा बटममा हामीले त्यो पिरामिडको मेमोरी पिरामिडको सबभन्दा बटममा हामीले टर्सियरी मेमोरी देख्न सक्छौँ। टर्सियरी मेमोरी सबभन्दा स्लोएस्ट हुन्छ भने रजिस्टर सबभन्दा फास्टेस्ट हुन्छ। यहाँ के हुँदो रहेछ, एकचोटि हाम्रो इनपुट हामीले डिजिटल टु एनालग कन्भर्टरको इनपुटमा प्रोभाइड गरिसकेपछि रजिस्टरमा गएर सेभ भएर बस्छ। कुन बेला यो सेभ हुन्छ, स्टोर हुन्छ भने एज सुन एज द एक्सटर्नल कन्भर्ट सिग्नल एपियर्स एट द रजिस्टर हैन, अथवा इज एप्लाइड टु द रजिस्टर। रजिस्टरमा एप्लाई गर्ने बित्तिकै त्यसपछि हामीले इनपुट प्रोभाइड गर्छ, प्रोभाइड गर्ने बित्तिकै रजिस्टरमा गएर सेभ भएर बस्छ। कुन बेलासम्म यो रहिरहन्छ, अन्टिल एन्ड अनलेस नेक्स्ट कन्भर्ट कमान्ड इज इनिसिएटेड। नेक्स्ट कन्भर्ट कमान्ड हामीले त्यहाँ इनिसिएसन नगरिन्जेलसम्म त्यो पहिलाको इनपुट चाहिँ त्यही रहिरहन्छ। नेक्स्टमा भोल्टेज स्विच भन्ने छ। voltage switch, the output of the resistor is fed to the voltage switches, and depending on the input logic level 0 or 1, voltage switch provides ground 0 or precision reference voltage B reference. अब हाम्रो यो द आउटपुट अफ द रजिस्टर, जुन रजिस्टरको आउटपुट छ भोल्टेज स्विचमा प्रोभाइड गरियो। अब त्यहाँ विभिन्न लजिक लेभल्सहरू हुन्छन्, कि 0 हैन, भनौँ न फरक फरक लाइनमा 0 र कि 0 हुन सक्छ। एक्जाम्पलको लागि यहाँ विभिन्न छ, मानौँ यहाँ 0 छ, यहाँ 1 छ, त्यसरी नै हाम्रो एउटामा 1 दिएको छ। यस्तो खालको छ भने यो त विभिन्न लजिक लेभलहरू भयो भने अब भोल्टेज स्विचले के प्रोभाइड गर्दो रहेछ भन्दा कति भोल्टेज प्रोभाइड गर्ने त यो डायग्राममा। अब 0 भन्ने बित्तिकै यहाँ 0 भोल्ट यसले प्रोभाइड गर्यो, 0। यसले कति दिने भयो, भी रिफरेन्स है नि, यो भी रिफरेन्स आरएफ। भी रिफरेन्स हामीले यसरी देख्यौँ। यहाँ वहाँ हुँदाखेरि पनि यहाँ पनि त्यही भी रिफरेन्स हामीले देख्यौँ। भी रिफरेन्स यसरी। यो फेरि सधैँभरि यस्तै हुन्छ भन्ने त होइन। यो मैले एउटा इक्जाम्पल दिएँ। यो यस्तो यदि यस्तो छ भने if we have the output of the resistors be like 0 1 up to 1, then the output of the voltage switch will be corresponding to this logic level, and 0 the 0 volt, 1 हुँदाखेरि, and if 1 is the input to the voltage switch, output will be V reference, and if there is 0 at the input of the voltage switch, output will be 0 volt. जो पनि हामीले देख्यौँ। तर यसका लागि त्यो प्रोभाइड गर्नलाई नि we need reference voltage source, त्यो पनि प्रोभाइड गर्नु पर्यो भोल्टेज स्विचका लागि। अनि बल्ल यसले चाहिँ के दिन सक्ने भयो, 0 वा भी रिफरेन्स प्रोभाइड गर्न सक्ने भयो। यो भयो भोल्टेज स्विचको खासै धेरै ठुलो यसको काम छैन। कस्तो टाइपको हुन्छ भन्दाखेरि सिंगल पोल डबल थ्रो, यो हालको हाम्रो भोल्टेज स्विचहरू डिजिटल्ली कन्ट्रोल्ड यस्ता एसपीडीटी इलेक्ट्रोनिक स्विचेसहरू एभाइलेबल हुन्छन्। अब कस्तो खालको हुन्छ त त्यो हेरौँ। वान अफ देम इज द टोटेम पोल मस्फेट स्विच। लेट्स लुक एट द फिगर। अब यहाँ हाम्रो बिट लाइन छ है, यो ठाउँमा हामीले के गरिरहेको छौँ भने यहाँ बिट लाइन प्रोभाइड अथवा इनपुट, अनि हाम्रो चाहिँ यो डी फ्लिप फ्लप भयो हैन। यो ठाउँमा हामीले एसआर भनेको एसमा चाहिँ हामीले इन्भर्ट नगरिकन दिइरहेको छौँ, अनि आरमा चाहिँ के भइरहेको छ, इन्भर्ट गरेर प्रोभाइड गरिरहेको छ। नि यहाँ 0 हुँदाखेरि इफ दिस इज 0 एन्ड दिस इज 1, डी भएको हुनाले यसको आउटपुट के हुन्छ भने क्यू इक्वल टु 0, यसको क्यू कम्प्लिमेन्ट 1 हुन्छ है। यो केसमा मस्फेटको स्विच हेर्नु पर्यो। यो कस्तो खालको छ, हाम्रो एनमस छ। यदि 0 छ भने यो बेलामा यसको यहाँ चाहिँ हाम्रो यो त अफ हुने भयो, दिस ट्रान्जिस्टर इज टर्न्ड अफ।
त्यसै गरी एउटामा 1 हुँदाखेरि यो के हुन्छ भन्दाखेरि यो टर्न अन हुन्छ, यो टर्न अन हुन्छ, Q2 विल बी टर्न अन। यो केसमा चाहिँ अब यतापट्टि माथिपट्टि यो टर्न अफ भएको छ, यहाँबाट केही आउने अथवा यसले चाहिँ ड्राइभ गर्न सक्ने पनि केस छैन। यो पर्टिकुलरमा यही नै हाम्रो 0 हुँदाखेरि यहाँ पनि हाम्रो के आइरहेको हुन्छ, 0 आइरहेको हुन्छ। त्यही भएर यसले ड्राइभ गर्न सक्दैन। ओके, यो पर्टिकुलर केसमा एक्जाम्पल हेरौँ, यसमा 0 भयो। इफ द पिट लाइन इज 0, इन्भर्टर इन्भर्ट्स दिस 0 to 1। अब यो हाम्रो डी फ्लिप फ्लप हो, डी फ्लिप फ्लपको आउटपुट के हुन्छ भन्दा D0 छ भने आउटपुट 0। इफ द बिट लाइन इज 1, आउटपुट विल बी 1। हियर वी आर एप्लाइङ 0, सो आउटपुट विल बी 0। अब यो पर्टिकुलर ट्रान्जिस्टरको केसमा अब यहाँ 0 दिने बित्तिकै के हुन्छ भने यो अफ हुने भयो हैन। हामीले यहाँ कताबाट जोडिरहेको छ, यसको इमिटरमा जोडिरहेको छौँ। इमिटर अफ Q1 एन्ड द कलेक्टर अफ Q2 आर टाइड टुगेदर। यहाँ यो केसमा हामीले बेस सरी मैले अहिले मस्फेट भने यो ठाउँमा हाम्रो यदि मस्फेट भन्दा नि हेर्दा त ट्रान्जिस्टर के अरे बिजेटी जस्तै खालको देखिएको छ हैन। तर यहाँ मस्फेट हो भने यो चाहिँ हाम्रो के हुन्छ, माथिपट्टिको ड्रेन हुन्छ अनि यो सोर्स हुन्छ। यो चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि गेट हुन्छ। त्यो खालको केसमा अब हेर्दाखेरि त्यस्तो खालको जस्तो देखेको छैन है। तैपनि अब मैले चाहिँ त्यही हिसाबमा भने अब यदि हाम्रो गेट टर्मिनलमा इफ दिस बी गेट टर्मिनल, दिस बी ड्रेन टर्मिनल एन्ड दिस बी सोर्स टर्मिनल, यदि यस्तो खालको छ भने यो हाम्रो कुन खालको हुन्छ भन्दाखेरि एउटा बेसिक एन मस जस्तो देख्छौँ हामीले। गेटमा 0 हुने बित्तिकै यो के हुने भने यसको आउटपुट 0। अब यहाँबाट यदि हामीले यसको ड्रेनबाट आउटपुट लिने भने यो 0 हुन्थ्यो। त अब यसले कन्डक्टै गर्दैन, यतापट्टि पनि त हाम्रो 0 हुन्छ। त्यसै गरी यो केसमा 1 हुँदाखेरि ठिक छ, यसको आउटपुट त यहाँबाट हामीले हेर्दाखेरि के देख्छौँ भने यसले कन्डक्ट गर्छ भन्ने हुन्छ। अब यो ठाउँमा हाम्रो इमिटरतिर केही पनि छैन भने यो अफ भएको हुनाले यी दुईटाको कम्बिनेसनमा दिस इज अल्सो अफ, सो आउटपुट इज 0। यो ठाउँमा हामीले 0 अब्टेन गर्यौँ। यहाँ हामीले अब्टेन गर्ने भने कम्तीमा यो के हुनु पऱ्यो, कन्डक्सन स्टेटमा जानु पऱ्यो। अब यदि नेक्स्ट केसमा अब यसलाई ठ्याक्कै म रिभर्स गर्छु है। ओके, अहिलेको हाम्रो केसमा let us consider the bit line to be 1, the inverter inverts it to 0। अब डी फ्लिप फ्लपमा 1 छ भने आउटपुट पनि 1 हुन्छ। सो ट्रान्जिस्टर Q1 will be in on state, so Q1 turns on, यहाँ आउटपुट 0, यसको आउटपुट के हुने भयो, दिस विल बी इन अफ स्टेट। अब यो केसमा यो टर्न अन हुने बित्तिकै हाम्रो यसरी इमिटरतिर के अरे सरी यो सोर्सतिर आयो भने अब यसरी हामीले आउटपुटतिर हेर्दाखेरि के देखिन्छ, आउटपुट नाउ द आउटपुट विल बी 1। नाउ यो ठाउँमा हाम्रो आउटपुट 1 आयो है। यो 1 भयो, यो 0 भयो, यसको Q को भ्यालु 1 हुन्छ भने Q कम्प्लिमेन्ट कति हुन्छ, 0 हुन्छ। Q कम्प्लिमेन्ट विल बी 0। अब यो 1 हुने बित्तिकै यसले के गर्छ, इट टर्न्स ट्रान्जिस्टर Q1 टु अन स्टेट। Q कम्प्लिमेन्ट 0 भएको हुनाले एज Q कम्प्लिमेन्ट इज 0, इट फोर्सेस ट्रान्जिस्टर Q2 टु अफ स्टेट। अब Q1 अन छ, Q2 अफ छ भने ग्राउन्डतिर जाने कुरै भने यसरी यहाँदेखि यसरी यसले त तलतिर जाने यो पाथै ब्लक हुन्छ। दिस पाथ इज ब्लक्ड, दिस इज नट एभाइलेबल। अनि कताबाट जाने भयो, यसरी यताबाट हामी यतातिर स्विचतिर जाने भयो भनेपछि हामी यहाँ जे दिन्छौँ 1 दियौँ भने 1 आउने रहेछ, 0 दियौँ भने 0 आउने रहेछ।
बिट लाइन 1 भयो भने ए को भ्यालु पनि के हुँदो रहेछ 1 हुँदो रहेछ। यदि बिट लाइन 0 भयो भने आउटपुट पनि के हुँदो रहेछ 0 हुँदो रहेछ। त्यही भएर 1 हुनु भनेको भी रेफरेन्सको भ्यालु हाम्रो जति छ त्यति नै आउटपुट हाम्रो +5 भोल्ट नै हामीले मानौँ होला, अथवा भी रेफरेन्स 8 भोल्ट हुन पनि सक्छ, जति हुन सक्छ। त्यो 1 हुनु भन्नुको अर्थ लगभग भी रेफरेन्स बराबर जतिकै हुनु हो। त्यसै गरी 0 भयो भने त्यसको भ्यालु चाहिँ कति हुन्छ ग्राउन्ड हुन्छ। अहिले हाम्रो 0 हुँदाखेरि ट्रान्जिस्टर Q1 अफ भइसकेपछि यो आउटपुटतिर कनेक्सनै छैन। यो हालको हामीले टोटेम्पोल मस्फेट स्विचले कसरी काम गर्छ यो चाहिँ हामीले देख्यौँ। यसमा केही क्वेसन छ भने तिमीले क्वेसन रेज गर्न सक्छौ है। इफ यु हेभ क्वेसन रिगार्डिङ टु द अपरेसन अफ दिस टोटेम पोल मस्फेट स्विच then you do not hesitate to ask your question. फ्लिप फ्लप को काम के हो सर? फ्लिप फ्लप अब फ्लिप फ्लप त पक्कै तिमीले पढेकै हो हैन। फ्लिप फ्लपले के गर्छ भन्दाखेरि फ्लिप फ्लपले एउटा बिटलाई स्टोर गर्ने काम गर्छ। एट अ टाइम एउटा मात्रै बिट स्टोर गर्ने काम गर्छ। त्यो कि 0 हुन सक्छ कि 1 हुन सक्छ। एउटा सिक्वेन्शियल लजिक सर्किट हो हैन। बेसिक एलिमेन्ट भनेको ल्याच हैन। जसरी ल्याचमा हाम्रो चाहिँ न्यान्ड ल्याच नर ल्याच हुन्छ, फ्लिप फ्लपमा ल्याच भन्दा अलिकति फरक के हुन्छ भन्दा क्लक ल्याच जस्तोसँग हामीले कम्पेयर गर्न सक्छौँ। यसमा के हुन्छ भन्दाखेरि टाइमसँग सिङ्क्रोनाइजेसन हामीले देख्छौँ। भनेको क्लक एप्लाई गरिसकेपछि इनपुट मात्रै दिएर आउटपुट आउने होइन, हामीले क्लक पनि प्रोभाइड गर्नु पर्यो। क्लकको कुन एजमा अथवा राइजिङ एजमा कि फलिङ एजमा कि कुन ठाउँमा ट्रिगर्ड हुन्छ। यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यो एउटा सिक्वेन्शियल सर्किट हो। केमा डिपेन्ड हुन्छ फ्लिप फ्लप। यहाँ फ्लिप फ्लपको खास काम के हो भन्ने कुरा तिमीले सोध्यो भने यसले चाहिँ के गर्छ भने सर्टेन टाइमसम्म त्यो बिटलाई स्टोर गरेर राख्छ। मेन काम चाहिँ त्यति हो। हामीले अर्को इनपुट नदिन्जेलसम्म त्यसले चाहिँ के गर्ने भने टेम्पोररी स्टोर गर्ने भयो। डी फ्लिप फ्लपको काम चाहिँ भ्यालुलाई स्टोर गरेर राख्ने भयो। यो 1 लाई यसले चाहिँ के गर्छ यहीँ राखिरहन्छ, अल्टर हुन दिँदैन। जसरी मेमोरी अथवा हाम्रो यो हुन त अब भोलाटाइल हुन पनि सक्छ है। फेरि हामीले पावर सप्लाई दिइसकेपछि त्यही भ्यालु रहिरहला भन्न सक्दैन हामीले। त्यो एपियर हुन पनि सक्छ नहुन पनि सक्छ। त्यही पनि एज लङ एज द पावर इज सप्लाइड अन, अब हाम्रो बिटलाई यहाँ इनपुट 1 दिँदाखेरि हामी ग्यारेन्टी गर्छौँ कि यसले चाहिँ स्टोर गरेर राख्छ भनेर मेमोरीको रूपमा युज गर्यो। डी फ्लिप फ्लप भनेको कुनै पनि मेमोरीको बेसिक बिल्डिङ ब्लक हो। त्यही भएर यसले चाहिँ त्यो एउटा पर्टिकुलर बिटलाई स्टोर गर्छ। त्यति हो काम, अरू कुरा केही पनि होइन। क्लियर भयो? भयो सर। अब यदि हामीले जेके युज गरेको भए त्यो बेला के हुन सक्थ्यो भने हाम्रो टगलको अपरेसनका लागि युज गरिरहन्थ्यौँ। विशेष गरी काउन्टर बनाउनका लागि हैन। काउन्टर बनाउनको लागि हामीले कन्टिन्युसली 01 01 01 चाहिन्थ्यो नि। यदि त्यस्तो खालको टगलिङ अपरेसन चाहिन्छ भने जेके फ्लिप फ्लप अथवा टी फ्लिप फ्लप युज गर्छौँ। नामै टी भनेको टगल भयो। डी फ्लिप फ्लपले के गर्दो रहेछ भने पर्टिकुलर बिटलाई पावर सप्लाई भइरहन्छ भन्ने हामी मान्छौँ हैन। त्यसले चाहिँ के गर्छ त्यो एउटा पर्टिकुलर बिटलाई स्टोर गर्छ। बडीमा स्टोर गर्ने भनेको एउटा मात्रै बिट हेर्दा त हामीले धेरै चिज स्टोर भए जस्तो देख्छौँ, तर खालि हामीले यो क्यू मात्रै, क्यूमा कति आउटपुट दिइरहेको छ यसले। हामीले 1 दिँदाखेरि यहाँ आउटपुट यसको नि 1 आउँछ। यो भयो एउटा सिम्पल टोटेम्पोल मस्फेट स्विचको अपरेसन है। ल अब सपोज लजिक 1 corresponds to plus B reference and logic 0 corresponds to 0 volt. If bit line is equal to 1, then S equal to 1, R equal to 0, so that Q equal to 1, Q dash equal to 0. मैले यो सबै एक्सप्लेन गरिसकेँ, यहाँ लेखेको छ। This drives the transistor Q1 on, thus conducting the resistor R1 to the reference voltage plus B reference, whereas the transistor Q2 remains off. यो पनि भयो। Similarly, 0 at the bit line connects the resistor R1 to the ground terminal. यो चाहिँ ग्राउन्ड टर्मिनलमा लैजान्छ। त्यो पनि हामीले अघि मैले चाहिँ एक्सप्लेन गरिसकेँ। अब नेक्स्टमा हाम्रो रेसिस्टिभ समिङ नोड नेटवर्क है। रेसिस्टिभ समिङ नेटवर्कमा हाम्रो यहाँ हेरौँ, हामीले यहाँ चाहिँ भी रिफरेन्स प्रोभाइड गरिरहेको छौँ। विभिन्न बिट्सहरू B3, B2, B1, B0 यसरी विभिन्न बिट्सहरू दिएको छौँ। B3 भनेको मोस्ट सिग्निफिकेन्ट बिट भयो। B3 इज द मोस्ट सिग्निफिकेन्ट बिट। मोस्ट सिग्निफिकेन्ट भन्नुको अर्थ जसको वेट सबसे बढी हुन्छ। इक्जाम्पल हाम्रो 1 0 1 0 भयो भने
यसरी हेर्दा पोजिसनहरु हामी हेर्छौं यो 0 पोजिसनमा छ दिस इज इन पोजिसन 1 दिस इज इन पोजिसन 2 and 3 the position of this is 3 अब यसको वेट भनेको 1 into 2 to power 3 भनेपछि यसको भ्यालु कति हुन्छ 8 हुन्छ यसको भ्यालु 4 यसको भ्यालु 2 यसको भ्यालु 1 यसरी हामीले देख्यौं प्रत्येकको हजुर ल यो तिमीले पक्कै डिजिटल लजिकमा मज्जाले पढेकै छौ हैन अब म सिग्निफिकेन्ट बिटलाई हामीले चाहिँ B3 बाट स्टार्ट गर्यौं B3 B2 B1 B0 यसरी प्रोभाइड गर्यौं रेफरेन्स भोल्टेज एप्लाई गरेको छौं अब यहाँ यसरी B3 यहाँ एप्लाई गर्यो विभिन्न ट्रान्जिस्टरहरु यहाँ हेर्नु त अनि यो रेसिस्टिभ समिङ नेटवर्कमा एउटा ट्रान्जिस्टर छ सेकेन्ड ट्रान्जिस्टर छ थर्ड ट्रान्जिस्टर and fourth transistor अनि त्यसपछि गएर वेट अनुसार के गरेको छ भने यहाँ यो पनि हेर्नु है R 2R 4R 8R भनेको रेजिस्टेन्स बढाउँदै बढाउँदै गएको छ जति रेजिस्टेन्स बढ्दै जान्छ करेन्ट भ्यालु बढ्दै जाने हो भनेपछि हामीले यहाँ के देख्यौं भने यहाँ यो करेन्ट I3 यो I3 करेन्ट यहाँ फ्लो भयो त्यसपछि गएर यतापट्टि I2 करेन्ट I1 करेन्ट I0 करेन्ट अब यदि B3 B2 B1 B0 सबै 1 1 1 1 भयो भने त ट्रान्जिस्टर यो सबै ट्रान्जिस्टर्सहरु फर एक्जाम्पल लेट अस कन्सिडर दैट B3 is 1 B2 is 1 B1 is also 1 and finally B0 is also 1 if all the bits are 1 that is 1 1 1 1 हैन 1 1 1 1 छ भने यो बेलामा यो ट्रान्जिस्टर यसलाई मैले के भने Q3 is also Q3 goes to on state similarly transistor Q2 also goes to the on state Q1 also goes to on state and finally Q0 also goes to on state all the transistors will go to on state हामीले यसरी देख्यौं त्यसैले सबै on state मा जानेबित्तिकै अब करेन्ट हामी इमिटरबाट जसरी करेन्ट यहाँ obtain गरिरहेको छ I3 I2 I1 I0 यो सबै जोडिन्छ I3 plus I2 plus I1 plus I0 this will be fed to the inverting terminal of this op amp final op amp where we have a feedback resistance RF connected to the inverting and the output terminal हैन त्यो दुईटामा हामी इन्भर्टिङ र आउटपुट टर्मिनलको बीचमा फिडब्याक रेजिस्टेन्स प्रोवाइड गरिरहेको छौं where this will be I total है यहाँ त्यति क्लियर जस्तो देखेको छैन this is I total in this case I total will be I3 plus I2 plus I1 plus I0 अब हामीले यहाँ के देख्न सक्छौं भने अब हेरी सबै दि अब यो केसमा हामीले I3 I2 I1 I0 भयो अब अर्को केस हाम्रो एउटा केस कस्तो हुन सक्छ भने 0 0 0 0 if all the bits B3 B2 B1 and B0 are 0 in this case all the transistors Q3 Q2 Q1 and Q0 will be in off state they will be forced to go to off state हैन अब त्यो भयो भने हाम्रो टोटल करेन्ट त कति हुँदै रहेछ 0 हुँदै रहेछ करेन्टै फ्लो हुँदैन किनभने यो ट्रान्जिस्टर पनि टर्न अफ Q3 will turn off Q2 will also turn off Q1 will also go to the off state and finally Q0 2 will go to off state अब यो केसमा हाम्रो आउटपुट चाहिँ कति आउने भन्दा यहाँ टोटल करेन्ट भनेको 0 यो हालको हामीले देख्छौं त्यही अनुसार अब यो ठाउँमा हाम्रो कुन जस्तो 0 1 0 1 भयो भने I2 र I0 मात्रै हाम्रो एप्लाई भएको देख्छौं त्यसैगरी 1 0 0 0 भयो भने त्यो बेलामा हामीले के देख्छौं भन्दाखेरि 1 0 0 0 हुँदाखेरि कति हुने भयो खाली I3 मात्रै हामीले देख्ने भयो अब यो केसमा I3 भनेको कति हुन्छ V reference by R हुन्छ I2 भनेको कति हुन्छ V reference by 2R हुन्छ त्यसैगरी I1 भनेको V reference by 4R हुन्छ र लास्टमा I0 भनेको V reference by 8R हुन्छ यसरी टोटल हामीले I3 I2 I1 I0 को सबै एक्सप्रेसन अब्टेन गर्यौं यो हेरौं
ल I3 भनेको कति भयो V reference by R when V3 is 1 हाम्रो यो स्विच चाहिँ के हुनु पर्यो V3 1 छ भने त्यो बेलामा I3 will be V reference by R. Similarly I2 is equal to V reference by 2R when V2 is equal to 1. In this particular case too, I2 will be V reference by 2R. Similarly I1 will be V reference by 4R when V1 is equal to 1. And I0 is equal to V reference by 8R when V0 is equal to 1. अब सबै कनेक्टेड भयो भने न बल्ल हाम्रो त्यो करेन्टहरु सबै जोड्न मिल्छ. Therefore I total current is equal to I0 plus I1 plus I2 plus I3. यसरी टोटल करेन्ट हामीले जोड्न सक्छौं यदि अब मानौ सबै हाम्रो V3 V2 V1 V0 जोडिएको छ भने. अब हामीले यहाँ हेरौं I total this is equal to V reference by R हामीले प्रत्येकको कमन लियौं बाहिर. यसमा भनेको V reference by यताबाट अपोजिट तिरबाट हाम्रो V0 V1 V2 V3 तिरबाट गयो भने V reference by 8R into V0. V0 0 हुन सक्छ 1 हुन सक्छ हैन. यो केसमा it can be 0 or 1. 0 छ भने यो टर्मै हट्यो. It can be 0 or 1, 0 or 1. यो मध्ये कुनै एउटा हुन सक्छ. V1 को केसमा पनि सेम, V2 को केसमा पनि V3 को केसमा पनि. त्यही भएर अब हामीले V reference by R कमन लियौं भने what will remain inside the bracket is V0 by 8 plus V1 by 4 plus V2 by 2 plus V3. Therefore V0 is equal to minus I total into RF. यो त हामीलाई थाहा छ. किन भन्दाखेरि हाम्रो यो ठाउँमा हाम्रो भोल्टेज कति छ 0 minus V0 divided by RF. यति चाहिँ हाम्रो कति हुने भयो. This is equal to I total. त्यही भएर हामीले यहाँ चाहिँ minus I total times RF हामीले obtain गर्छौं है. यो केसमा माइनस आउनुको कारण किन why minus is obtained because we are applying this input to the inverting terminal. यो ठाउँमा हाम्रो 0 भोल्ट छ किनभने भर्चुअली सर्ट सर्किट हुन्छ. 0 minus V0 divided by RF भनेको यहाँ I total हुन्छ. टोटल this is equal to I3 plus I2 plus I1 plus I0 सबै जोडिने भयो. त्यही भएर अब यो 0 लाई हामीले लिनै परेन. सिम्पली कति हुन्छ अब V0 is equal to minus I total times RF. To make V0 positive, V reference is taken as negative. यदि हामीले V reference लाई नेगेटिभ लिदियौं भने त्यो बेलामा यो ठाउँमा हामीले माइनस बनाइदियौं पहिले भने यो बेलामा आउटपुट चाहिँ के आउँछ पोजिटिभ आउँछ. खाली हामीले चाहिँ V reference के भन्नेलाई चाहिँ पोजिटिभ बनाउनको लागि हामीले यहाँ माइनस बनाउन सकियो. यो माइनस बनाइयो भने if V reference is taken as then output will be positive. यसरी जोड्न सक्यो. यो सबै हामीले जोड्यौं I3 I2 I1 I0 जोड्यौं. तर सबै केस के हुनु पर्यो एकदम आइडियल केसमा नि सबै स्विचेसहरु अन हुनु पर्यो. सबै स्विच भनेको V3 V2 V1 V0 सबै 1 हुनु पर्यो. त्यो केसमा मात्रै हामीले अनि के गर्न सक्यौं भने यसरी V0 अब यो ठाउँमा 0 पनि अब यो जुन जनरल एक्सप्रेसन छ यो जनरल एक्सप्रेसनको केसमा त हाम्रो अब यहाँ 0 लेख्न सक्यौं 0/8 गर्दा 0 भइहाल्यो. मानव V1 1 भयो भने 1/4 प्लस फेरि यो 0 भइदियो भने 0/2 प्लस फेरि 1 गरे भने 1. यसरी हामीले जोड्न मिल्यो. कहिलेकाहीँ यो ओभरअल टर्मलाई हामीले चाहिँ D ले रिप्रेजेन्ट पनि गर्छौं है. यो D is equal to V0/8 plus V1/4 plus V2/2 plus V3 यो हालको हामीले देख्छौं. V0 को एक्सप्रेसन पनि हामीले चाहिँ अब्टेन गर्यो. V0 आउटपुट कति हुन्छ त भन्दा माइनस I total टाइम्स RF पनि भयो. र अब त्यसलाई चाहिँ हामीले खाली करेक्सनका लागि नेगेटिभ V रिफरेन्स लियौं. अब हेरौं एम्प्लिफायर टोटल करेन्ट इज फेड टु द एम्प्लिफायर दैट परफर्म्स. अब एम्प्लिफायरमा किन हामीले जोडिन्छ भन्दाखेरि करेन्ट टु भोल्टेज कन्भर्जन. अब हाम्रो त टोटल भोल्टेज I टोटल आइरहेको छ भने त्यो करेन्टलाई केमा कन्भर्ट गर्दो रहेछ भोल्टेजमा कन्भर्ट गर्छ. जस्तै हामीले V आउट अब्टेन गरिरहेको हुन्छ भने I टोटलबाट जुन करेन्ट छ करेन्टलाई भोल्टेजमा कन्भर्जन गर्यो. त्यसैगरी आउटपुट स्केलिङ भनेको केले मल्टिप्लाई हुने भयो भने RF ले स्केलिङ गर्ने भयो.
ल यहीँबाट कन्टिन्यू गरौँ। यो एउटा चाहिँ आउटपुट स्केलिङ भनेको एम्प्लिफिकेसन टु डिजायर्ड भ्याल्यु बाई चेन्जिङ द भ्याल्यु अफ आरएफ। आरएफको भ्याल्युलाई हामीले घटबड गरेर के गर्न सक्दो रहेछ भने आफूलाई चाहिएको लेभलमा आउटपुटलाई स्केलिङ गर्न सकिँदो रहेछ। भनेको आउटपुट कति चाहियो त हामीलाई 5 भोल्ट चाहियो कि 10 भोल्ट चाहियो कति चाहियो होइन, त्यो चाहिँ आरएफलाई एडजस्ट गरेर भेरिएबल आरएफ राख्न पनि सकिन्छ हामीले। वा हामीले चाहिँ फिक्स तर चेन्ज गर्न मिल्ने खालको चेन्जेबल फिडब्याक रेजिस्टेन्स पनि एप्लाई गर्न सकिन्छ। अब डिजिटल टु एनालग कन्भर्टरतिर जाँदाखेरि हामीसँग डिजिटल टु एनालग कन्भर्टरको मेनली हैन, देयर आर टु टाइप्स अफ डिजिटल टु एनालग कन्भर्टर्स द्याट आर कमनली युज्ड। One is binary weighted resistor network and the second is the R2R ladder type digital to analog converter. It is also classified into following types: one, voltage mode, and second being the current mode. Current mode it is also referred to as inverted R2R ladder type. DAC digital to analog converter को types दुईटा टाइप्सहरु, एउटा चाहिँ बाइनरी वेटेड रेजिस्टर नेटवर्क, सेकेन्डमा R2R ल्याडर टाइप DAC। हामी दुईटै पढ्छौं, भोल्टेज मोड पनि पढ्छौं, करेन्ट मोड पनि विल बी स्टडिङ आफ्टर वन्स वी कम्प्लिट द भोल्टेज मोड। यो डायग्राम अलि क्लियर भएन कि म नोटमा राख्ने बेलामा क्लियर वाला मिलेन भने सर्किट डायग्रामै बनाएर गए पनि राखौँला। अहिले यहाँ चाहिँ बुझौं, बाइनरी वेटेड रेजिस्टर नेटवर्कमा हाम्रो यो केसमा अलिकति मैले चाहिँ म्याग्निफाई गर्छु है। ओके, ल एउटामा हेरौँ। यहाँ हाम्रो भी रिफरेन्स एप्लाई गरिएको छ। कस्तो खालको छ भन्दाखेरि दुई थरी छ। एउटामा भी रिफरेन्स यसरी एउटा स्विच दुईटा पोइन्टहरु प्रत्येकका लागि प्रत्येक यतापट्टिको हाम्रो यो जुन हामी यसलाई बिट भन्छौं, यो बिटहरुलाई दुईटा पोइन्टहरु दिएको छ अन अफ हुनका लागि। यदि अन भइदियो भने भी रिफरेन्समा जोडिन्छ, अफ भयो भने यो ग्राउन्डमा गएर जोडिन्छ है। यसरी प्रत्येकमा यसका लागि दुईटा, Bn-2 को लागि दुईटा हुँदै हुँदै B0 को लागि पनि हामीले दुईटा यहाँ जोइन भएको देख्छौं। त्यसैगरी अब यो एमएसपी मा जहिले पनि के हुन्छ भने सबैभन्दा कम रेजिस्टेन्स अथवा रेजिस्टरको सबैभन्दा लोएस्ट भ्यालु अफ रेजिस्टर इज सेलेक्टेड है भनेको आर। अब हामीले चाहिँ मिलाउँदै जाँदाखेरि आर टु आर हुँदै हुँदै 2 to the power n-1 टाइम्स 2 to the power n-1 आर हुनु भने यो तलपट्टि आर हुनु भने माथि आर हैन कि आर को भ्यालु कति त भन्दा 2 to the power n-1 त्यति भ्यालुको त्यो त्यति हायर भ्यालुको हामीले रेजिस्टेन्स पिक गर्छौं। पिक गरिसकेपछि अब यहाँ स्विचेसहरु के हुन सक्छन्, हाम्रो अन अफ हुन सक्छ। अघिको जस्तै Bn-1 सबै अन हुन सक्छ, सबै अफ हुन सक्छ, सेलेक्टिभली अन अफ हुन पनि सक्छ। लाइक Bn-1 being on, Bn-2 in off state and so forth हैन, त्यस्तो हुन सक्छ। अब हामीले यहाँ जुन करेन्ट अब्टेन गर्छौं, करेन्ट भनेको त कस्तो हुन्छ, V रिफरेन्स बाइ R, त्यसैगरी V रिफरेन्स बाइ R इन्टु Bn-1 प्लस V रिफरेन्स बाइ 2R इन्टु Bn-2 प्लस डट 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 अप टु V रिफरेन्स बाइ 2 to the power n-1 R इन्टु B0। यो खालको हामीले अहिलेको जस्तै ठ्याक्कै त्यही यहाँ एप्लाई गर्छौं। टोटल करेन्ट यो जुन I भने चाहिँ दिस इज I टोटल करेन्ट, दिस I total current is applied to the inverting terminal of this op amp। अहिलेको जस्तै हाम्रो यहाँ के देख्छ भने फिडब्याक रेजिस्टेन्स छ RF, यो RF यहाँ एप्लाई गरेको छ। र अब यो केसमा पनि के हुन्छ नि, V out is equal to minus I total times RF हामीले एप्लाई गर्छौं। यो यहाँ हामीले देखियो है, यो यस्तो भएको खालको देखियो। अब यो केसमा नि अहिलेको जस्तै। अब फर n bit DAC circuit consists of binary weighted resistors such as R, 2R, 4R up to 2 to the power n-1 times R and n member of SPDT switches है। यो जुन हामीले स्विच यहाँ देखाएको छ नि, यो स्विचहरु अहिलेको जस्तै के हुन सक्छ भने एउटा चाहिँ फ्लिप फ्लप हुन्छ, फ्लिप फ्लप फलोड बाइ त्यहाँ हामीले के गरेको थियौं, ट्रान्जिस्टरहरु राखेको थियो, त्यस्तो चीजहरु यहाँ भएको हुन सक्छ। SPDT सिंगल पोल डबल थ्रो त्यस्तो टाइपको स्विचहरु यहाँ
राखिएको हुन्छ तर अब त्यत्रो पुरै देखाउने कुरा त भन्न सिम्पल हामीले स्विचको सिम्बलले रिप्रेजेन्ट गर्यौं अब यसको आउटपुट भोल्टेज एक्सप्रेसन फर आउटपुट भोल्टेज इफ एमएसपी इक्वल टु 1 एन्ड अल अदर बिट्स आर 0 भनेपछि यो 1 छ एमएसपी इज 1 एन्ड अल अदर आर 0 यसरी 0 0 हुँदै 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 0 0 0 अप टु लास्टमा पनि हाम्रो 0 छ यो पर्टिकुलर केस छ भने हाम्रो चाहिँ आउटपुट भोल्टेज V0 इज इक्वल टु माइनस V रिफरेन्स बाई R इन्टु RF यो त अगाडिपट्टिको एक्सप्रेसनबाट हामीले देख्यौँ यही एक्सप्रेसनमै ठ्याक्कै हामीले यसरी देख्न सक्छौँ V रिफरेन्स बाई R इन्टु टाइम्स यो भनेको त हाम्रो टोटल करेन्ट I को एक्सप्रेसन भयो यो हाम्रो यो मात्रै 1 छ V3 1 अरु सबै 0 हैन यो सबै यो टर्म्सहरु 0 भयो यो तलपट्टिको केही लेख्नै परेन 0 भनेपछि 1 हाम्रो यति कति V रिफरेन्स बाई R मात्रै हुने भयो दिस इज इक्वल टु माइनस V रिफरेन्स बाई R इन्टु RF हामीले एप्लाई गर्यौं तर अब यो ठाउँमा हामीले V रिफरेन्स यो ठाउँमा चाहिँ आउटपुट इज इक्वल टु यदि हाम्रो यो ठाउँमा पहिले नै हाम्रो माइनस V रिफरेन्स यदि यहाँ एप्लाई गरेको छ भने यसले चाहिँ के बनाउँदो रहेछ भन्दा प्लस बनाउनका लागि हामीले माइनस राख्यौं भने यहाँ प्लस राखेको छ हैन तर अब यसलाई पोजिटिभ बनाउनका लागि यसले हामीले माइनसले रिप्लेस गर्न सक्छौं दिस क्यान बी रिप्लेस्ड बाइ माइनस इन अर्डर टु अब्टेन पोजिटिभ आउटपुट खासै फरक पर्दैन खाली हामीले म्याग्निट्युड मात्रै हेर्छौं त्यही भएर यो केसमा हामीले प्लसै राखे पनि केही नि भएन तर इफ वी indeed need positive output then we can replace the positive V reference with negative V reference त्यसैका लागि हामीले चाहिँ माइनस भनेर लेख्यौं द माइनस V reference by R into RF अब यदि R र R बराबर भयो भने V reference बराबरको आउटपुट भोल्टेज हामीले अब्टेन गर्छौं तर अब यो आउटपुट केमा डिपेन्ड हुन्छ भने इट डिपेन्ड्स अन द रेशियो अफ RF by R कति छ त RF मानौ if RF equal to 2R then output voltage will be 2 times the reference voltage 2 times output obtained हुने भयो if RF is 3 times the value of R if RF equal to 3R then Vout is equal to 3 times V reference हैन जति चाहिन्छ हामीलाई त्यही अनुसार हामीले चाहिँ के गर्न सक्दो रहेछ फिडब्याक रेजिस्टेन्स सेटअप गर्न सकिँदो रहेछ R को भ्यालु जति छ अब हामीलाई 4 टाइम्स चाहियो भने RF को भ्यालु 4 टाइम्स R हामीले सेट गर्नु पर्यो 5 टाइम्स चाहियो भने 5 टाइम्स R 5R बराबरको सेट गर्नु पर्यो त्यसरी हामीले सेट गर्न सक्छौं if next MSP equal to 1 and all other bits are 0 अब यो केसमा चाहिँ हाम्रो के हुने भयो भने MSP पनि 0 भयो यो पर्टिकुलर केसमा के भने दिस इज 0 नेक्स्ट टु MSP भनेको यो 1 दिस बिइङ 0 0 हुँदै कहाँसम्म पुग्यो टिल द एन्ड हैन एन्डमा हामी B0 मा पनि 0 भयो भने यो बेलामा कति हुन्छ V रिफरेन्स बाइ 2R यहाँ 2R यो वाला मात्र हाम्रो एक्टिभेट भयो चाहिँ एउटामा V रिफरेन्स बाइ R थियो भने V रिफरेन्स बाइ 2R हामी यहाँ देख्छौं माइनस V रिफरेन्स बाइ 2R बाँकी एक्सप्रेसन जस्ताको तस्तै हामीले यहाँ प्लेस गर्यौं माइनस V रिफरेन्स बाइ R इन्टु RF हुन्थ्यो भने इन दिस पर्टिकुलर केस माइनस V रिफरेन्स बाइ 2R इन्टु RF यो माइनस के जनायो यसलाई प्लस बनाउनका लागि we are simply replacing plus V reference with minus V reference हैन त्यति नै हो अब यदि LSB मात्रै 1 भयो बाकी all other bits are 0 भनेको यो 1 this is 1 remaining all others are 0 0 0 0
सर आउनु भएन भने यो राम्रोसँग लिभ गरेर जाऊ है सबैले। त्यो जस्तै होल्डमा बसेर नजाने, हामीहरूले रिकर्डिङ अफ गर्न मिल्दैन। अनिसा नि गइसकेको रहेछ, अनिसालाई प्रेजेन्टर बनाएको थिएँ। आउनुहुन्न होला नि अब त लाइन गएर। अब लाइट आयो भने आउनुहुन्छ होला, आउनु भएन भने राम्रोसँग सबै लिभ गरेर जाऊ है, सिधै नकाट। सिधै काट्यो भने त्यो होल्डमा बस्दा नि रिकर्डिङ चलाए हुनसक्छ फेरि। ए ल ल ल म त गएँ, केटाहरू आयो। आउनु
18 days ओके मेरोमा लाइन गएको कारणले गर्दाखेरि अलिकति उ भयो सुनिरहेको छ नि है आलोक छेत्री सुनिरहेको छ सुन्दैछु सर ओके ल अलिकति डिस्टर्ब भयो 5-7 मिनेट भन्दा अझ बढी नै डिस्टर्ब भयो बत्ती गयो ल हामी कहाँ थियो भने एउटामा थियो नि यदि एलएसबी 1 भयो भने त्यो बेलामा कति हुन्छ v reference by 2 to the power n minus 1 times r into rf हुन्छ अब हाम्रो ओभरअल सबैलाई जोड्न पर्यो अब आउटपुट एक्सप्रेसन भनेको कति हुने भने v reference by r into rf सर स्क्रिन शेयर होस् ओके म शेयर गरिहाल्छु ठीक छ ल यहाँबाट गरे अहिले v0 इज इक्वल v0 msp यो lsp गएको कुरा हेर्यौ हामीले हैन यो msp ले चाहिँ यो lsp हुनुपर्ने यो कपी गर्दाखेरि v0 ड्यू टु lsp भनेको चाहिँ माइनस यो माइनस अन किन भन्दाखेरि माइनस v रेफरेन्स पोजिटिभ बनाउनको लागि v रेफरेन्स बाइ 2 to the power n minus 1 times r into rf अब टोटल सबै जोड्छौं हामी यो माइनस माइनस प्लस हुने भयो v रेफरेन्स बाइ r into rf into bn minus 1 यो जुन हाम्रो बिट छ msp बिट भयो त्यसरी v रेफरेन्स बाइ 2r into rf into bn minus 2 हुँदै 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 कहाँसम्म गयो भने v रेफरेन्स बाइ 2 to the power n minus 1 r into rf यो हालको हामीले देख्यौं र यहाँबाट हामीले कमन के लियौं भने v रेफरेन्स बाइ r into rf into 1 by 2 to the power n minus 1 कमन लियौं भने यो ठाउँमा कति हुने भयो 2 to the power n minus 1 bn minus 1 plus 2 to the power n minus 2 bn minus 2 plus dot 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 up to 2 to the power 0 b0 यो हालको हामीले अप्टेन गर्यौं यो टोटल हेरेदि सबैलाई हामीले गरे यदि यो हामीले यतिलाई हामीले चाहिँ हामीले d ले रिप्रेजेन्ट गर्यौं भने if this we represented by d being 2 to the power n minus 1 bn minus 1 plus 2 to the power n minus 2 bn minus 2 plus dot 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 up to 2 to the power 0 b0 यो सबैलाई हामीले d ले मान्यो भने v reference by 2 to the power n minus 1 r into rf हैन भइरहेको सबैले हामीले यसरी ल्यायो र इन्टु d भनेर लेख्यौं where d the decimal equivalent of input bits अब रिजोल्युसन भनेको के हो भने वेट अफ एलएसपी भन्छ जहिले पनि एलएसपी को वेट कति हुन्छ त resolution of DAC is the weight of the LSP. It is also the increment in each step of bit combination. त्यही भएर हाम्रो एउटामा माइनस माइनस प्लस बाइ v reference by 2 to the power n minus 1 into r into rf and यो ओभरअल v reference by यो जुन हाम्रो टर्म छ यसलाई नै वेट अफ एलएसपी भनेको हामीले कति कति बढाउँदै जाँदाखेरि रेजोल्युसन भन्दाखेरि कति भोल्ट हुँदा हाम्रो एक बिट चेन्ज हुन्छ त एउटा सबैभन्दा लोएस्ट बिट मानौ 0.25 भोल्ट सम्म हाम्रो एउटा बिटले रिप्रेजेन्ट गरेर 0.0000 चारवटा बिट छ यसले चाहिँ कति सम्म एक्जाम्पलको लागि 00 4 बिट वाला छ 0000 छ यो चाहिँ कति सम्म देखाउँदै रहेछ भन्दा 0.25 भोल्ट भन्दा कम अन्जेलसम्म यसले चाहिँ त्यति हुँदो रहेछ जब हाम्रो एउटा बिट चेन्ज हुन्छ 0.25 भन्दा तलकै लेस देन है यो लेस देन का लागि यो लेस देन भयो भने अनि 0.0001 यो चाहिँ सिम्बल मिलेन है लेस देन यसरी राख्नु लेस देन 0.25 भोल्ट यो हैन लेस देन 0.25 भोल्ट 0.001 भनेर यसरी लेख्यो भने कति भने 0.25 देखि लिएर 0.5 सम्म योले रिप्रेजेन्ट गर्ने भयो 0.25 to 0.5 यो सम्म 0.001 भनेपछि प्रत्येक 0.25 भोल्टले एउटा बिटले यदि 0.25 भोल्टलाई रिप्रेजेन्ट गर्दो रहेछ यो यसको रिप्रेजेन्टेसन भयो है अब 0.0010 भन्यो भने 0.5 देखि लिएर 0.75 सम्म त्यसले रिप्रेजेन्ट गर्ने भयो यसरी बढ्दै जान्छ यो जुन भ्यालु छ कति त 0.25 सम्म त कति धेरै त्यहाँ चाहिँ भ्यालुजहरु हुन्छन् हैन हामीले एकदमै लार्ज रेन्ज देख्छौं भन्छ यसको
रेजोल्युसन अब रेजोल्युसन एकदमै बढी हुनु भन्नुको अर्थ के हो भन्दा बढी हुनुको भ्यालु बढी भन्नुको अर्थ होइन। हाम्रो जुन मानव 0.1 भयो भने त्यो बेटर रेजोल्युसन भयो कि यो चाहिँ हाम्रो नट बेटर भन्छ हामीले, यसलाई चाहिँ ब्याड रेजोल्युसन भन्छौँ। यसले चाहिँ के हुने भने एकदमै एउटा लार्ज रेन्ज एउटा बिट चेन्ज हुँदा लार्ज भ्यालुलाई रिप्रेजेन्ट गर्यो भने एकदमै हाम्रो सानो एउटा बिटले एकदमै सानोलाई रिप्रेजेन्ट गर्न सक्यौँ। मानव 0.1 भोल्ट चेन्ज हुँदाखेरि 1 बिट चेन्ज होस्, त्यस्तो भयो भने त्यसको रेजोल्युसन हायर रेजोल्युसन भन्ने भन्छ हामीले। 0.25 सम्म होइन, 0.25 भने त एकदमै ठुलो भ्यालु हो नि त। 0.25 0.5 0.75 1.0 यसरी हामीले टोटल कतिवटा 16वटा फरक भ्यालुजहरू देख्न सक्ने रहेछौँ। रेजोल्युसन कुनै पनि एउटा पर्टिकुलर डिजिटल टु एनालग कन्भर्टरको रेजोल्युसन भनेको एलएसबी को वेट कति हो त, सबैभन्दा सानो भ्यालु यसले कति रिप्रेजेन्ट गर्न सक्छ, एउटा बिट चेन्ज हुँदा कति भोल्टेज लाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ रेजोल्युसनले प्रोभाइड गर्छ। ल अब हामी अर्को क्लासमा रिलेसनसिप बिट्विन आउटपुट एमएसपी एन्ड एलएसपी, बी नट एमएसपी एन्ड बी नट एलएसपी यहाँबाट कन्टिन्यू गर्छौँ। यहाँबाट कन्टिन्यू गर्छौँ। हामीलाई अरू 2 दिन लाग्ला यो च्याप्टर भ्याउनको लागि, अनि हामी लास्ट च्याप्टर भनेको च्याप्टर 1 मा जान्छौँ। यो च्याप्टर भ्याइसकेपछि आजको चाहिँ यति नै गरौँ है। यसको न्युमेरिकल्सहरू पनि छन्, पर्टिकुलर सोधेको टाइपको न्युमेरिकलहरू, त्यसमा पनि फोकस गरौँ ल। पहिला हामी थ्योरीहरू कम्प्लिट गर्छौँ। थ्योरी कम्प्लिट गरिसकेपछि अनि न्युमेरिकल जे जति बाँकी रहेको छ सबै ओभरअल कोर्स सकिसकेपछि बाँकी रहेका न्युमेरिकलहरू, बाँकी रहेका के च्याप्टरहरू सब खोजेर पढ्छौँ। आज नबुझेको के कुरा छ भने तिमीले सोध होइन। अब त्यस्तो केही छैन भने अब क्लास आजलाई यति नै भयो। तिमीले चाहिँ अब आउने क्लास हाम्रो भनेको बुधबारमा, यहीँबाट हामी कन्टिन्यू गर्छौँ, यहीँबाट हामी अगाडि बढ्छौँ। अरू 2 दिन लाग्ला यो च्याप्टर कम्प्लिट गर्नलाई। केही छ सोध्नुपर्ने, सोध्नु छ भने, नबुझेको कहीँ कतै छ भने सोध, नभए थ्याङ्क यू एभ्रिवान। केही छैन जस्तो छ है।